मैले एउटा कविता लेखेको छु यो बानिरा दिदीमा समर्पित. म उहाँको विद्यार्थी पनि हुँ, म उहाँको पाठक पनि हुँ. ए बानिरा, रातको पहिलो प्रहरमा बिउजिएर प्रश्न गरिरहेछु खुल्ला पत्र सम्प्रेषण तिम्रो नाममा. ए बानिरा, रातको पहिलो प्रहरमा बिउजिएर प्रश्न गरिरहेछु खुल्ला पत्र सम्प्रेषण तिम्रो नाममा. ए बानिरा, कारागारभित्रको मान्छेको के छ नि खबर हिजो आज? बन्द घेराभित्र कडा पहरे दारीभित्र कैद मान्छेले भाँच्न सक्ला फलामे जन्जिर? म जन्मेको वर्ष तिमीले बन्दी छ समय भनेकी रहेछौ. म जन्मेको वर्ष तिमीले बन्दी छ समय भनेकी रहेछौ. म जन्मे, मेरा पनि सन्तति जन्मिए, समय जहाँको तहीँ हामी बन्दी नै छ समय भनिरहेका छौँ. अकाट्य सत्य, कारागारको संरचना पृथक भए, कारागारका तालचाहरू फरक भए, तर उसै गरी बाँचिरहेछ युग कारागारमा कैदी भएर होइन र बानिर. दशक दशकका क्यालेन्डरहरू फेरिए, कारागारका आकार फेरिए, रूप फेरिए, पुननिर्माण भन्दै भित्तामा नाना थरी रङ्ग पोथिए. दशक दशकका क्यालेन्डरहरू फेरिए, कारागारका आकार फेरिए, रूप फेरिए, पुननिर्माण भन्दै भित्तामा नाना थरी रङ्ग पोतिए. तर उस्तै छैनन् र कैदी, उस्तै अङ्ग प्रत्यङ्ग अवयवका स्वरूपका. नकार्न कोही सक्दैन बन्दीका तमाम असुरक्षा उस्तै छन्, तर कारागारका पहरेदारहरू भने फलामे डन्डी जन्जिरको र भित्ताको सुरक्षामा तैनात छन्. हरफल चनाखा छन् उनका आँखाहरू, नबाच्यो डन्डीहरू, नछिनोस् जन्जिरहरू, नबतियोस् पर्खालहरू. ए बानिरा, ए बानिरा, भन न सोधेर आफैलाई के हाम्रा आफन्तहरू जस्तै कारागारकै एक पात्र होइन र तिमी पनि, कारागारकै एक पात्र होइन र म पनि? कहिले काहीँ यस्तो लाग्दैन तिमीलाई हामी अभ्यस्त छौँ कारागारभित्रको जीवनमा? कहिले काहीँ यस्तो लाग्दैन तिमीलाई हामी अभ्यस्त छौँ कारागारभित्रको जीवनमा? उन्मुक्तिको भ्रम पालेर तमाम आफन्तीले झैँ हामीले पनि सायद कारागार नै चाहिरहेका छौँ. लाएर पाउमा पाइजुका जन्जिरहरू, पहिरेर सुन्चुराका हत्कडीहरू, सिउरेर शिरमा दासताका शिरफुलहरू, सिउरेर शिरमा दासताका शिरफुलहरू.